सोध्नु भनिदिनु। सुभाष सर नमस्कार, स्वागत गरे सुभाष सर। हस्, नमस्ते सम्पूर्ण साथीहरूलाई। शिवराम सर फेरि एकचोटि रिपिट गर्नु, सुभाष सरलाई थाहा छ है सिपको भनिदिनुहुन्छ। लगभग एउटा साथीले एकजना साथीले भन्नुभयो तपाईँ सुभाष सरबाट अझै राम्रोसँग त्यो बच्चाहरूको एसआइपी को विषयमा डकुमेन्टेसन के हो सर, अलिकति जानकारी गराइदिनु न अलि राम्रोसँग। डकुमेन्टेसन बच्चाहरूको छ भने सकभर बच्चाहरूको लागि आफ्नै ब्याङ्क एकाउन्ट खोल्ने होइन, ब्याङ्क एकाउन्ट खोल्ने अनि अटो गर्न मिल्छ, आफूले नै ठ्याक्क त्यो ब्याङ्कबाट तान्ने गरी मिल्न मिल्छ, डिजिटलै मिल्छ, ब्याङ्क क्यापिटल नगइकन पनि मिल्छ। एउटा साइट चाहिँ भर्नुपर्छ, भरेपछि तपाईँलाई मेल पठाउँछ, ओटिपी नम्बरहरू के छन् त्यहाँ सिस्टम छन् आउँछ। यदि जान्नु चाहनु भने म एउटा नम्बर तपाईँले मलाई माथि राखिदिनु वा यहाँ म मोबाइल नम्बर राखिदिन्छु, उहाँलाई कल गर्यो भने एनआइबिएल क्यापिटलको चाहिँ हुन्छ। ए सर, अब जस्तै एनआइबिएल को छ मेरो, तर खाता चाहिँ एनआइबिएल मा छैन भने पनि अटोमेटिक गर्छ सर? अटोमेटिक एनआइबिएल क्यापिटलको चाहिँ छैन, गर्दैन। एनआइबी ब्याङ्कको मात्रै गर्छ, ब्याङ्क चाहिँ चलाउन मिल्दैन अर्का खाताबाट होइन। हो त्यही त, आफ्नै ब्याङ्कको मात्रै मिल्दैछ जस्तो लाग्छ मलाई। त्यही त, त्यसमा मैले अलिकति मलाई अर्को कन्फ्युजन के भएको भने जस्तै त्यो कसरी भेरिफाइड हुन्छ क्या, त्यो जस्तै कुन पैसा कसरी हाल्यो, कसले हाल्यो, त्यो ठ्याक्कै त्यो योजनामा पैसा परेपछि भयो कस्तो खालको हो यो? अलिक डिमान्ड अकाउन्टलाई नै यसले अलिकति उ गर्यो है सर? डिमान्ड एकाउन्ट भइहाल्छ, त्यो डिमान्ड एकाउन्टमा सेयर आउँछ, डिमान्ड एकाउन्टले भेरिफाई गरिहाल्छ होइन। हजुर, किन्न पनि मिल्छ, किन्न जस्तै तपाईँ म कहिलेकाहीँ आफ्नो पैसा हुँदाखेरि किन्छु भन्नु पनि उसको साइटमा गएर एउटा किन्ने फर्म छ, युनिट पर्चेस फर्म होइन। ए हो, युनिट पर्चेस आइरहेको थियो। त्यो डिजिटल फर्मबाटै भरेर डिजिटलबाट किन्न सकिन्छ। मेरो पनि एसआइपी त छ छोराछोरीको, तर म चाहिँ रेगुलर होइन कि, म कहिले 5,000 को, कहिले 10,000 को, कहिले 2,000 को, कुनै महिना पैसा टाइट भयो भने नगर्ने, त्यो टाइपले चाहिँ जान्छु। मेरो चाहिँ रेन्डमली छ होइन। चुज गर्नु पर्यो सर? अनलिमिट चुज गर्ने, छोड्दिने, केही फरक पर्दैन। ए अनि आफूले मन लागेको बेला किन्ने होइन, त्यो अरु एक्स्ट्रा चार्जेसहरु केही लाग्दैन नि? लाग्छ एक्स्ट्रा चार्ज भनेको के लाग्छ भनेको डिबी चार्ज लाग्छ 5 रुपैयाँ। हैन, किनेको बेला मात्र लाग्यो। किनेको बेला लाग्यो, अरु बेला लाग्दैन। पेनल्टीहरु केही लाग्दैन? लागेन। यो पनि एउटा राम्रो उ जस्तो लाग्यो। अब धेरै पहिला आइसकेको रहेछ, अब हामी अब त्यतै पनि हुनै गरिएन छ। 3 वर्षमा 65% जति चाहिँ मुनाफा खुवायो हामीहरुलाई हैन। राम्रै गरेको छ भनौं न अहिलेसम्म। अब मैले हिजो पनि राखेको थिएँ, इन्डिया के रे सरी युएस मा 27% खुवाएर 15 वर्षमा त्यहाँको सीओ लाई अवार्ड पनि दिएको थियो। यही ओपन इन्डेड म्युचुअल फन्ड मार्फत खुवाएको थियो, त्यहाँको सीओ लाई दिएको थियो कि 15 वर्षमा 27% को दरले प्रत्येक वर्ष ग्रोथ गरिदिएको थियो हैन। भारतमा पनि 22 छ अनि हामीले भारत अमेरिकन हेर्ने भए हामी चाहिँ अलिक तल छौं। हामी चाहिँ 18-19, उनीहरु अहिले पनि 20 भन्छन्। उनीहरुलाई सोध्ने भने हामी 20 को हिसाबमा हुन्छ भनेर दुई चारवटा म्युचुअल फन्डले 20 को दरले चाहिँ दिएको छ नि त वर्षमा जोड्ने भए, त्यसमा जोडेर भन्नुहुन्छ। तर मैले पढाउ चाहिँ पछि 20 भएन भने फेरि विद्यार्थी रिसाउने हुन्छन्, त्यसकारण 15-16 मात्रै भनेर पढाउँछु। अधिकांश म स्टक मार्केटको हाई माथि भन्दा अलिक तलै भन्छु, किनभने त्यहाँ हाईमा भेटेन मैले भन्ने ठाउँमा भनेर रिसाउँछन् होला मानिसहरू भनेर। त्यो हाई भन्दा चाहिँ अलिक तलै भन्ने नै हो मैले जहिले पनि हैन। अब उनीहरुले 18-20% ग्रोथ भएको राम्रो नि, तर मैले 15-16 को मात्रै एजम्पसन गरेर चाहिँ पढाइरहेको चाहिँ छु एसआईपी को बारे पढाउँदाखेरि। हुन त अलिक माथि हुन्छ कथमको अझै मैले 20 भनेर पढाउँदा 19 भयो भने पछि उनीहरु फेरि आज त नहोला तर आजको 20 वर्षपछि एउटा मरोले पढाएको थियो 20 भन्थ्यो 18 मात्रै भयो भने त बोर भयो। 16 भनेर 18 दिएको चाहिँ राम्रो हो नि त, त्यही भन्नलाई मात्रै अलि तल पढाउने गरेको। उहाँहरुले त 20 भन्नुहुन्छ। त्यही त सर, त्यो क्लोजिङ डेट चाहिँ हो मार्केटको रेट अनुसार चाहिँ उ हुने भयो। त्यो मैले लगभग 5-7 वर्ष अगाडि चाहिँ सिद्धार्थको एउटा लिएको थिएँ 50,000 को, 50,000 लगानी गरेर जस्तो लाग्छ। त्यो अहिले रेट 8 तिर छ रहेछ। त्यो चाहिँ त्यसको त्यो केही छैन हैन बेनिफिट सर? त्यही 8 ले मल्टिप्लाई गरेर मैले बेच्न सके हैन। त्यो चाहिँ मार्केटको दामले भयो, तर उसको न्याप चाहिँ 10-11 भए पनि 8 ले मात्रै पाउनु हो। फ्युचरमा उसले चाहिँ दिन सक्ने र उसलाई यदि म्याच्युरिटी भयो भने तपाईलाई न्यापको आधारले दिन्छ। त्यो चाहिँ मार्केटले डिटरमाइन गर्यो प्राइस। त्यहाँ चाहिँ न्यापले ओपनमा चाहिँ न्यापले गर्यो कि डिटरमाइन प्राइस चाहिँ न्यापले गर्यो हैन। अब कयौं मान्छेलाई पैसाको यतिखेर संकट छ भने न्यापले यदि ओपन म्युचुअल फन्ड थियो भने त ओपन म्युचुअल फन्ड
पनि छन्, 10 भन्दा माइनसमा पनि छन्, 8, 8.5, 9 का पनि छन् कुनै कुनै हैन। ओपनमा उसको चाहिँ अलिक माथि नै छ, एनआइसी को चाहिँ खास उसको डिबेन्चरपट्टि अलिक धेरै पैसा हालेको हुनाले त्यो भएको। तर हाम्रो मार्केटमा लिक्विडपट्टि सेयरपट्टि नै हाल्नुपर्छ, इक्विटीपट्टि नै हाल्नुपर्छ पैसा चाहिँ, किनभने 5-7 वर्षलाई हेर्ने भए अहिले रिस्कमा चाहिँ एनआइसी को यो ओपन इन्डेड कम छ, उसको यसो हेर्दा धेर देखिन्छ। तर स्टक मार्केट चाहिँ यदि बढ्यो बुलिसमा गयो भने चाहिँ फेरि उसको कमाइ चाहिँ कम देखिन्छ, फेरि अर्कोको न्याप बढ्छ। उसँग सेयर कम छ, डिबेन्चरहरू चाहिँ बढी किनेको छ, डिबेन्चरको चाहिँ एउटा फिक्स्ड इन्कम मात्रै जेनेरेट गरिरहेछ। तर स्टकले त एउटा डिभिडेन्ड पनि जेनेरेट गर्ने अनि मार्केटमा क्यापिटल गेन पनि हुन सक्ने आधारले चाहिँ त्यो एउटा रिस्क लिने ठाउँ नै हो। अब यो एज अनुसार रिस्क लिने ठाउँमा छौँ हामी भने ओपन इन्डेडले पनि रिस्क लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। 20-25% चाहिँ एफडीहरूमा डिबेन्चरमा राखेर 80% को चाहिँ इक्विटी बेस्डकै हिसाबमा गयो भने चाहिँ उनीहरू पनि बेटर हुन्छ। अब आफ्नो स्ट्राटेजी अनुसार चाहिँ रहेका हुन्छन्। यति कुरा राखेँ है, उनीहरूको पनि आफ्नो आफ्नो रणनीति हुन्छ। मैले एउटा सुभाष सरसँग अर्को जानकारी पनि लिन चाहेँ कि जस्तै तपाईँले अहिले 16% मार्जिन लोन चलाइरहनु भएको छ भने त्यो 16% बचाउनको लागि तपाईँले सेयर बेचेर बस्यो र त्यो 16% ओडीमा राखिदिँदाखेरि कस्तो के हो त्यो? अब त्यसको एउटा टाइमिङ आफ्नो कन्फिडेन्सले चाहिँ अझै तपाईँको 6-8 महिना चाहिँ त्यो भोलाटिलिटी जो छैन भन्ने बुझ्यो भने त्यो कस्तो खालको त्यो डिसिजन हो सर? त्यो एकचोटि बुझाइदिनु न मलाई। तपाईँको अब यस्तो पनि त्यो पनि एक प्रकारको बेटरै हो यसो सम्झिँदाखेरि। तर अबको 6 महिना मार्केटमा 16% को 8% मात्रै हुन्छ 6 महिनामा जोड्ने भए। तर म मार्केटलाई 8% मात्रै कम्पनीहरूको वृद्धि हुन्छ त भनौँ भने त्यो चाहिँ म फेरि मान्ने पक्षमा छैन। 8% भन्दा धेरै कम्पनीको माथि नै जान्छ जस्तो मलाई चाहिँ लाग्छ हैन। अब तर संसारमा हुन सक्ने अहिले पनि अमेरिकनको मन्दीको प्रभाव कत्रो पर्छ भन्ने चाहिँ हामीले आकलन गरेको छैनौँ हैन। अब त्यसको मन्दीको प्रभाव खास चाहिँ एसियामा हेर्दाखेरि पहिला जापान र भारतको मार्केटलाई नै पर्नुपर्ने हो। उनीहरूको मार्केटहरू नपरेको देख्दाखेरि हाम्रो मार्केटलाई चाहिँ इफेक्ट गर्दैन कि भन्न चाहिँ म सक्छु। तथापि अब यो आफ्टर कोभिडले कोही कारणले हुन सक्ने यो विभिन्न आर्थिक क्राइसिसहरू चाहिँ हैन, यो इकोनोमिक क्राइसिसहरू चाहिँ कति रहन्छ कस्तो रहन्छ भन्न चाहिँ सकेको छैन। अन्तर्राष्ट्रिय हेर्ने भए 2023 लाई चाहिँ भयङ्कर वृद्धि हुने सम्भावना चाहिँ देखेको चाहिँ छैन हैन संसारभरिबाट हेर्ने भए। तर त्यो सँगसँगै हाम्रो मार्केट चाहिँ अलिक अर्कै टाइपको, अलिक पृथक टाइपको, जसरी हामी विक्रमसम्म चलाए जस्तै हैन इस्वीसम्म नचलाएर हाम्रो मार्केट पनि अलिक फाल्टै स्वभावको चाहिँ छ। तथापि अब चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति त्यो मन्दीले हामीलाई पनि छुन्छ। यदि त्यो मन्दीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेका नेपालीहरूको रिमिटेन्स वा उनीहरूले कमाएको अर्निङ चाहिँ घट्यो भने एउटा इफेक्ट पर्न सक्छ नेपालमा। दोस्रो, हामीहरूलाई जुन देशहरूले आर्थिक सहयोग गरिरहेको छन् ती देशहरूमा पनि मन्दीको प्रभाव भेट्यो भने हाम्रो स्रोत चाहिँ गाह्रो हुन्छ। जस्तै एउटा दैवी प्रकोप जापानमा हुनु, अमेरिकामा हुनु वा नेपालमा हुनुलाई त्यत्रो ठुलो इफेक्ट पर्दैन कि अरू देशमा परिरहेको हुँदैन र सहयोग आउँछ। तर मन्दीले सबैलाई भेट्यो भने अमेरिकन अर्थतन्त्रको मन्दीले चाहिँ भेट्ने गर्छ हैन।